सबैजनालाई जय मसीह। आउनुहोस् हामी हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। हामीले सृष्टिकर्ता र उहाँको सृष्टि विषयमा हामीले अध्ययन गरिरहेका छौँ र आज चाहिँ हाम्रो यो तेस्रो भाग हो। हामीले गएका 2वटा हप्ताहरूमा 6 प्रकारका जगतहरूको बारेमा अध्ययन गरेका थियौँ र ती 6 प्रकारका जगतहरूलाई अध्ययन गर्ने क्रममा हामीले त्यसभित्र पर्ने विभिन्न थोक वस्तुहरू, विभिन्न जीव जन्तुहरू अनि मानिसको विषयमा केही चाखलाग्दा अनि अचम्मका कुराहरूको विषयमा पनि हामीले हेरेका थियौँ, अनि जसले चाहिँ वास्तवमा परमेश्वरकै महिमा गर्दछ, परमेश्वरको अचम्मको हातको कामलाई वर्णन गर्दछ। आउनुहोस् हामी आजको भागलाई पनि अगाडि बढाउनेछौँ। हामी सुरुमा प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, आजको दिन तपाईँ प्रभुले दिनुभयो। तपाईँ महान सृष्टिकर्ता जसले सारा संसारका सबै कुराहरू, मानिस, जीव जन्तुहरू, पशु पक्षीहरू अनि साथै आकाशका सबै पिण्डहरू, ताराहरू, ग्रहहरू अनि पृथ्वीलाई, हरेक कुराहरू जो हामी देख्छौँ, सुन्छौँ र कति त हाम्रो मन मस्तिष्कले पनि सोच्न सक्दैन, सबै कुराहरू तपाईँले सृष्टि गर्नुभएको। अनि तपाईँ प्रभुले जब यी कुराहरू सृष्टि गर्नुभयो प्रभु, तपाईँको हातको काम हामी देख्दछौँ प्रभु। आज पनि हामी तपाईँको सृष्टि अनि तपाईँ प्रभुले सृष्टि गर्नुभएको कुराहरूको विषयमा हामी अध्ययन गर्न जाँदैछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई सबै कुराहरूमा तपाईँ प्रभुबाटको ज्ञान बुद्धि मिलेको होस्, हामी प्रार्थना गर्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हामी सुरुमा केही खण्डहरूलाई पढ्नेछौँ जसले चाहिँ परमेश्वरको हातको कामहरूको बारेमा वर्णन गर्दछ। भजन सङ्ग्रह 104 अध्यायको 24 पद अनि 25 पद हामी पढौँ। यहाँ यस्तो लेखिएको छ, हे परम प्रभु, तपाईँका कामहरू कति धेरै छन्, तपाईँले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईँको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठुला र साना जीवित प्राणीहरू छन्। यसै गरी हामी अर्को एउटा खण्डलाई पनि पढ्नेछौँ। अयुब 12 अध्यायको 7 पददेखि 10 पदसम्म म यहाँ पढ्नेछु। तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्, अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र? जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। साँच्चै नै यी 2वटा खण्डहरू पढ्दा हामीलाई परमेश्वरको अद्भुत कार्यको बयान हामी गर्न सक्छौँ, देख्न सक्छौँ। वास्तवमा उहाँको अचम्मका कार्यहरूलाई हामी एक एक गरी केलाउँछौँ अनि हेर्छौँ भने हाम्रो यो जीवन पनि पर्याप्त हुँदैन। तर जति पनि कुराहरू हामी अध्ययन गर्न सक्छौँ, ती कुराहरूले उहाँको अचम्मका कार्यहरूलाई वर्णन गर्दछ।
हामीले सृष्टिकर्ता र उहाँको सृष्टिको विषयमा 6वटा जगतहरू, 6 प्रकारका जगतहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ। र ती 6 प्रकारका जगतहरूमा चाहिँ एउटा खनिज पदार्थको जगत, अनि दोस्रोमा वनस्पति जगत, यसै गरी तेस्रोमा अन्तरिक्ष जगत, यसै गरी चौथोमा जल र आकाशका प्राणीहरूको जगत, पाँचौँमा पशुहरूको जगत, अनि छैठौँमा चाहिँ मानव जगतको बारेमा हामीले अध्ययन गरेका थियौँ। परमेश्वरले 6 अक्षरस्थ दिनहरूमा सृष्टि गर्नुभयो र 7औं दिनमा विश्राम लिनुभयो। यी सबै कुराहरू परमेश्वरले 6 अक्षरस्थ दिनहरूमा सृष्टि गर्नुभयो। प्रस्थान 20 अध्यायको 11 पदमा यहाँ यस्तो लेखिएको छ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो र 7औं दिनमा विश्राम लिनुभयो। यस चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं दिनमा उहाँले सृष्टि गर्नुभएका सबै कुराहरू, अनि 7औं दिनमा उहाँले विश्राम लिनुभयो। गत हप्तासम्म हामीले चाहिँ ती 6वटा जगतहरूको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ। आज हामी अर्को विषयलाई हेर्नेछौँ। मानव जाति चाहिँ अरू सबै जगतहरूभन्दा 4 तरिकाहरूले बेग्लै रहेका छन्। आज हामी त्यस कुराको विषयमा अध्ययन गर्नेछौँ। फेरि एकपटक ध्यान दिनुहोला, मानव जगत चाहिँ अरू सबै जगतहरूभन्दा फरक छ, अनि यहाँ हामी 4वटा त्यस्ता फरक, त्यस्ता भिन्नताहरू हामी हेर्नेछौँ। सबभन्दा पहिला हामी हेर्नेछौँ, मानिस परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ। मानिस परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ। उत्पत्ति 1 अध्यायको 26 पदलाई एकचोटि हामी पढौँ न। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ। परमेश्वर एक त्रिएक परमेश्वर हुनुहुन्छ र परमेश्वरले मानिसहरूलाई पनि त्रिएक प्राणीको रूपमा सृष्टि गर्नुभएको छ। बाइबलले हामीलाई बताउँदछ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँसँग व्यक्तित्व पनि छ। यसैले उहाँले मानिसहरूसँग संवाद गर्नुहुन्छ, मानिससँग सम्बन्ध उहाँले अथवा मानिससँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ, मानिससँग उहाँले कुरा गर्न सक्नुहुन्छ। यसको अर्थ हामी त्यस विषयमा हेर्नेछौँ, पछि उहाँले कसरी हामीसँग संवाद गर्नुहुन्छ भनेर हामी हेर्नेछौँ। र मानिस पनि आत्मिक प्राणी हो, अनि मानिससँग पनि व्यक्तित्वहरू छन्, जसरी परमेश्वरसँग व्यक्तित्वहरू छ। व्यक्तित्वहरू भन्नाले चाहिँ मैले पर्सनालिटिजहरू भन्न खोजेको हुँ। जस्तो हामीमा जस्तो एउटा खुसी हुने, आनन्दित हुने, दुःख लाग्ने जस्ता स्वभावहरू हुन्छन्, त्यस्ता कुराहरू चाहिँ हामीले गर्न खोजेका हौँ यहाँनिर है। मानिसमा 3 व्यक्तित्वहरू छन् र ती 3 व्यक्तित्वहरूलाई हामीले चाहिँ बाइबलमा पाउँछौँ, अथवा मानिस 3 तहमा बनाइएको मानिस भनिन्छ। 3-fold पर्सन है। 3-fold पर्सन भनेको 3 पत्र पनि भन्न सक्नुहुन्छ। 3 पत्र भनेको पत्र भन्छ नि, तह। त्यस्तै प्रकारले 3 स्वभाव पनि हामी भन्न सक्छौँ। यहाँ बुझ्नलाई मानिसको 3वटा स्वभाव बाइबलमा हामी पाउँदछौँ, अनि त्यो चाहिँ आत्मा, प्राण र शरीर। 2वटा पदहरूलाई हामी हेरौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद
त्यहाँ मानिसको 3 पत्रलाई अथवा 3 स्वभावलाई उल्लेख गरिएको छ। म पढ्नेछु। पहिलो थेसलोनिकी 5:23। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पूरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। तपाईले यहाँ देख्न सक्नुहुन्छ, हामी मानिसहरूमा आत्मा, प्राण अनि शरीर रहेको छ। अनि यो चाहिँ हाम्रो 3वटा तह अथवा पत्र वा स्वभावहरू हामी भन्न सक्छौँ। यसै गरी यस्तै कुरा तपाईँले हिब्रू 4 अध्यायको 12 पदमा पनि पढ्न पाउनुहुन्छ। त्यहाँ पनि यस्तो लेखेको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै 2 धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई, जोर्नी र मासीलाई पनि अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। यहाँ पनि हामी हेर्छौँ भने हामीमा प्राण छ, आत्मा छ अनि जोर्नी र मासीलाई भनेको चाहिँ शरीर भनिएको हामी बुझ्न सक्छौँ। हामीमा यो 3 तह अथवा 3 स्वभावहरू छन् भन्ने कुरालाई हामी पढ्न पाउँछौँ। परमेश्वरको सृष्टिमा मानव जगत मात्र यस्तो जगत हो जसमा आत्मा, प्राण र शरीर हुन्छ। तर बाँकी जगतहरूमा कि त प्राण र शरीर मात्र हुन्छ, जस्तो जीव जन्तुहरू। हामी हाम्रै घर वरिपरि देखिने कुकुरहरूलाई एकचोटि हेरौँ, वास्तवमा बाइबल अनुसार तिनीहरूमा प्राण र शरीर मात्र हुन्छ, आत्मा हुँदैन। अनि कि त प्राण हुँदैन र आत्मा पनि हुँदैन, तर शरीर मात्रै हुन्छन्। अथवा यहाँ मैले शरीर भन्न खोजेको चाहिँ एउटा आकार, एउटा वस्तुको रूपमा, ठोस एउटा पदार्थको रूपमा, जसलाई हामी निर्जीव वस्तु भन्छौँ, हामी त्यस्तोमा चाहिँ प्राण र आत्मा दुवै पाउँदैनौँ। उदाहरणको निम्ति खनिज पदार्थहरू, तपाईँ ढुङ्गालाई लिनुभयो भने ढुङ्गामा प्राण पनि हुँदैन, आत्मा पनि हुँदैन, तर त्यो एउटा खनिज पदार्थ हो, परमेश्वरले सृष्टि गर्नुभएको, तर त्यो निर्जीव वस्तु हो। मलाई यो टम एन्ड जेरी कार्टुन धेरै मनपर्छ। म कुनै बेलामा हेर्ने गर्छु पनि। तर जब टमले जेरीलाई फसाउनको लागि किताब पढिरहेको र जेरीले पनि पढ्न थालेको दृश्य देख्छु, मलाई हाँस उठ्छ। किनभने त्यो रमाइलो दृश्य हो अनि मलाई थाहा छ बिरालो र मुसाले कहिल्यै किताब पढ्दैन। हामीले कहिले पनि देखेका छैनौँ बिरालो र मुसा चाहिँ यहाँ चित्रमा तपाईँले देख्नुभए जस्तै हात चाहिँ एकदम आफ्नो यो चिउँडोमा राखेर हामी जसरी एउटा बेडमा, खाटमा पल्टेर हामी किताब पढ्छौँ, हामीले त्यसरी बिरालो अथवा मुसाले चाहिँ किताब पढेको हामी पक्कै पनि कहिले पनि देख्न सक्दैनौँ। यो सम्भव छैन। कारण के त भन्दाखेरि जीव जन्तुहरूमा त्यस्तो प्रकारको व्यक्तित्व, त्यस्तो प्रकारको विवेक अनि आत्मा त्यो छैन। उनीहरूका क्रियाकलापहरू केही बेग्लै प्रकारका हुन्छन्। उनीहरू खान्छन्, उनीहरू कराउँछन्, उनीहरू पनि सन्तान जन्माउने क्षमता उनीहरूमा हुन्छ। तर यी कुराहरूका बावजुद पनि उनीहरूमा चाहिँ धेरै त्यस्ता कुराहरू हुन्छन् जो मानिसमा हुन्छ त्यस्तो चाहिँ छैन। उनीहरू सही र गलत छुटाउन सक्दैनन्, उनीहरूमा विवेक हुँदैन अनि उनीहरूमा आत्मा, बाइबलले भन्दछ आत्मा हुँदैन। जब हामी यहाँ मिकी माउस र डोनाल्ड डक बास्केटबल खेलिरहेको हामी हेर्छौँ भने हामीलाई हाँस उठ्छ। तर वास्तवमा यो मुसाले अनि यो हाँसले चाहिँ कहिले पनि बास्केटबल खेल्न सक्दैन। हामी बुझ्न सक्छौँ यो कुरालाई, है। मानिसले मात्र चेतना, विवेक र व्यक्तित्व बोकेको हुन्छ।
मानिसले तर्क गर्छ, मानिसले विचार गर्छ, मानिसले आफ्नो अस्तित्वको बारेमा जिज्ञासा राख्छ, मानिसले ईश्वरको अस्तित्वको बारेमा पनि विचार गर्छ। अन्य जगतमा यो कुरा छैन। धेरै वर्ष अगाडि एकजना पास्टर उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई धेरै राम्रो लाग्यो उहाँले त्यो दिनुभएको उदाहरण, कि यदि हामी पशुपतिमा जान्छौँ भने त्यहाँ हामी मानिसहरूको भिड देख्छौँ, अनि त्यहाँ हामी बाँदरहरूको पनि ठुलो समूह देख्छौँ, हामी त्यहाँ चराचुरुङ्गीहरू पनि परेवाहरू पनि प्रशस्त देख्छौँ। तर त्यहाँ हामी ती सबै जीव जन्तु अनि मानिसलाई हेर्छौँ भने मानिस मात्र त्यहाँ ईश्वरको उपासना गर्न वा ईश्वरलाई पुज्नको निम्ति त्यहाँ लाइन बसिरहेको हुन्छ। तर त्यहीँ भएको त्यत्रो बाँदरहरूको समूह, उनीहरू त्यहाँ लाइन बसिरहेको, अनि त्यहाँ परेवाहरू पनि लाइन बसेको, चराहरू पनि लाइन बसेको हामी देख्दैनौँ। किनभने मानिस मात्र आत्मा भएको प्राणी हो, तर बाँकी जीव जन्तुहरूमा आत्मा छैन, अनि जीव जन्तुहरूले कहिले पनि ईश्वरको खोजी गर्दैनन्। जीव जन्तु भनेको एकचोटि जन्मन्छन्, मर्छन्, अनि उनीहरूको अस्तित्व समाप्त भयो, बाइबलले त्यसरी बताउँदछ। तर मानिस चाहिँ जन्मन्छ, अनि जब शरीरमा मर्छ र पनि उसको अस्तित्व खत्तम हुँदैन, उसको आत्मा चाहिँ त्यहाँ जीवित हुन्छ, जो चाहिँ कि अनन्तको दण्डको निम्ति वा अनन्तको जीवनको निम्ति गएको हुन्छ। यसैले हामी के देख्छौँ भन्दाखेरि मानिस र अन्य जीव जन्तु र वस्तुहरूको जगतमा भिन्नता छ। मानिस मात्र परमेश्वरले आफ्नै समानता र स्वरूपमा बनाउनु भएको छ, तर अरू जीव जन्तुहरूमा, अरू थोक वस्तुहरूमा त्यो छैन। मानिस सही र गलतमा भिन्नता देख्न सक्छ, अन्य जगतमा यो कुरा छैन। मानिसले कसैको सम्पत्ति चोरी गर्नु हुँदैन भनी बुझेको हुन्छ, भलै उसले चोरी गर्छ, तर अन्य जीव जन्तुहरूले चोरी गर्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने कुरा जानेको हुँदैन, उनीहरूलाई त्यो थाहा हुँदैन। हामी यहुदाको पुस्तक 1 अध्यायको 10 पद र दोस्रो पत्रुस 2 अध्यायको 12 पदलाई पढ्छौँ भने त्यहाँ स्पष्ट के पाउँछौँ भन्दाखेरि जीव जन्तुहरूमा चाहिँ विवेक हुँदैन। म यहुदा 1 को 10 चाहिँ पढ्नेछु। यहाँ यस्तो लेखेको छ, तर यिनीहरू त जुन कुराहरूको विषयमा केही जान्दैनन् ती कुराहरूको निन्दा गर्छन्, तर विवेकहीन पशुहरूले चाहिँ जे कुराहरू तिनीहरू स्वाभाविक हिसाबले जान्दछन् ती कुराहरूमा तिनीहरू आफूलाई भ्रष्ट पार्छन्। अब हुन त यो पदमा जीव जन्तुको कुरा गर्न खोजेको होइन, मुख्य सन्दर्भ चाहिँ, मुख्य यहाँ यो पदको सन्देश चाहिँ यहाँ चाहिँ मानिसहरू चाहिँ जीव जन्तु जस्तो विवेक नभएको हुनु हुँदैन भन्न खोजेको। तर हामीलाई यहाँ यो पनि बुझाउँदछ कि जीव जन्तुहरूमा, पशुहरूमा चाहिँ विवेक हुँदैन, अनि मानिस चाहिँ त्यस्तो हुनु हुँदैन, जीव जन्तुहरू पशुहरू जस्तो हुनु हुँदैन। अनि दोस्रो पत्रुस 1 को 2 को 12 पनि तपाईँले यही कुरा पाउन सक्नुहुन्छ। यहाँनिर हामीले दुईवटा अर्को चित्र देख्न सक्छौँ, एउटा कारको र एउटा सूर्यको। मानिस निर्जीव वस्तुहरूको जगत जस्तो पनि छैन है। निर्जीव वस्तुहरूले भावनाहरू व्यक्त गर्न सक्दैनन्। अब यो त हाम्रो नानीहरूको स्कुलमा पनि सिकाइन्छ। गएको हप्ता मात्रै पनि मेरो सानो छोरीलाई, 2 कक्षामा पढ्ने छोरीलाई लिभिङ थिङ्स अनि नन लिभिङ थिङ्सको बारेमा सिकाइरहेको थियो है, निर्जीव वस्तुहरू र जीवित प्राणीहरूको विषयमा। अनि त्यो भिन्नता त्यहाँ स्कुलको क्लासमा सिकाइरहँदाखेरि चाहिँ निर्जीव वस्तुहरू रुन सक्दैनन्, हाँस्न सक्दैनन्, रमाउन सक्दैनन्, खान सक्दैनन्, अनि
जीवित प्राणीहरूले चाहिँ त्यो गर्न सक्छन् भनेर सिकाइरहेको थियो। हामीलाई थाहा छ। हेर्नुहोस्, मक्विन कार, मैले यो कार्टुनलाई पनि हेरेको थिएँ, साह्रै रमाइलो खालको छ। तर यो कार्टुनमा यो कारले त्यहाँनिर धेरै सङ्घर्षहरू गर्छ। अनि त्यो सङ्घर्ष गर्ने क्रममा उनले कतिपटक ऊ हाँस्छ, कतिपटक रुन्छ, उसले चाहिँ त्यहाँनिर साथी बनाउँछ। विभिन्न त्यस्ता भावनात्मक कुराहरू त्यहाँनिर हामी एउटा कारले व्यक्त गरेको पाउँछौँ। तर हामीलाई थाहा छ त्यो त एउटा कार्टुनमा हेर्नको लागि मात्र रमाइलो हो, वास्तवमा त्यो हुँदैन। बच्चाहरूलाई कहिलेकाहीँ रमाइलोको निम्ति त्यहाँ सूर्य, चन्द्र अनि अरू त्यस्ता थोक वस्तुहरू, बादल जस्तो उदाहरणको निम्ति उनीहरू हाँसिरहेको, उनीहरूले अब जस्तो यहाँ देख्न सक्नुहुन्छ सूर्यले चस्मा लगाइरहेको छ, यो एउटा काल्पनिक मात्र हो, यो वास्तविक होइन, हामीलाई थाहा छ। यहाँ मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि मानिस चाहिँ परमेश्वरको समानता र स्वरूपमा बनाइएको हो। मानिसमा आत्मा छ, मानिसमा व्यक्तित्व छ, मानिसमा विवेक छ। अनि मानिस चाहिँ अरू जीव जन्तुहरूभन्दा र निर्जीव वस्तुहरूभन्दा फरक छ यो कुरामा, है। निर्जीव वस्तुहरूको कुरा गर्दाखेरि हामी 1 कोरिन्थी 14 अध्यायको 7 पदलाई पनि पढ्न सक्छौँ। यद्यपि यस पदमा चाहिँ अन्य भाषा बोल्नको निम्ति चाहिँ त्यहाँनिर केही नियम हुनुपर्छ। अन्य भाषा चाहिँ शब्दहरू बोकेको भाषा नै हो, अर्थ बोकेको भाषा नै हो भन्ने कुरा चाहिँ त्यहाँ सिकाउनको निम्ति यो उदाहरण दिएको हो। तर यो उदाहरणमा पनि हामी अथवा यो पदमा पनि हामी निर्जीव वस्तु ले के गर्न सक्दैन त, अथवा निर्जीव वस्तु भनेको कस्तो हो त भन्ने कुरालाई यहाँ बताइएको छ। म पढ्नेछु 1 कोरिन्थी 14 अध्यायको 7 पद। अनि आवाज निकाल्ने निर्जीव वस्तुहरूले, केले त आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि, चाहे बाँसुरी होस् चाहे बीडा, बज्दा हुँदै तिनीहरूले स्वरहरूमा भेद निकालेनन् भने बाँसुरीमा वा बीडामा के बजिरहेको छ कसरी जानिनेछ? अब याद गर्नुहोस् है, यहाँनिर जबसम्म यो बाँसुरी वा यो बीडालाई तपाईँ हामीले बजाउँदैनौँ तबसम्म यसले आवाज निकाल्दैन, तबसम्म यसले केही पनि गर्न सक्दैन। यो आफै एक जीवित प्राणी होइन, यो आफैले त्यहाँनिर केही पनि त्यहाँनिर चाहिँ व्यवहार देखाउन सक्दैन, यसको यिनीहरूको केही आफ्नो व्यक्तित्व छैन, है। यसैले यिनीहरूलाई चाहिँ यहाँ निर्जीव वस्तुहरू भनिएको छ। तपाईँ यो पदमा हेर्न सक्नुहुन्छ, बाइबल पल्टाएर आफैले पनि त्यहाँ यसलाई निर्जीव वस्तु भनिएको छ। हामीले पहिलो हेऱ्यौँ मानिस परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ। यसैले हामी धेरै खुसी हुनुपर्छ, धेरै धन्यवादी हुनुपर्छ कि परमेश्वरले हामीलाई चाहिँ उहाँकै समानतामा र उहाँकै स्वरूपमा बनाउनु भएको छ। उहाँ खुसी बन्नुहुन्छ, हामी पनि खुसी बन्न सक्छौँ। उहाँ दुखित बन्नुहुन्छ भने हामी पनि दुखित हुन सक्छौँ, है। अनि त्यही भएको हुनाले हामीले पनि उहाँलाई खोजी गर्छौँ, हामी पनि ईश्वरको खोजी गर्छौँ। अनि उहाँले पनि, थाहा छ तपाईँहरूलाई, हामीलाई खोजी गर्नुहुन्छ। हामी हराएका छौँ अनि उहाँले हामीलाई खोज्नुहुन्छ। अर्को दोस्रो कुरा हामी हेर्नेछौँ, मानिसलाई अरू जगतहरूमाथि अधिकार गर्न सृष्टि गरिएको छ। यो कुरा पनि अरू जगतहरूभन्दा मानिसमा बेग्लै छ। उत्पत्ति 1 अध्यायको 26 पदमा हामी पढ्छौँ भने यहाँ यस्तो लेखिएको छ, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि हरेक खस्रने जन्तुमाथि अधिकार राखुन्। यहाँनिर जुन अधिकार भन्ने शब्द प्रयोग गरिएको छ यसको अर्थ चाहिँ शासन गर्नु, है। शासन गर्नु हामी बुझ्छौँ, होइन। जीव जन्तुहरूलाई चाहिँ हामीले शासन गर्न सक्ने, हामीले अधिकारमा लिन सक्ने, है, त्यस्तो प्रकारले परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। परमेश्वरले कति जीव जन्तुहरूलाई मानिसको कामहरूका निम्ति सहायता होस् भनेर दिनुभयो। जस्तो यहाँ हामी गधालाई देख्न सक्छौँ, त्यसले
दाउराहरू बोकिरहेको छ, भारी बोकिरहेको छ। तपाईँ एकचोटि विचार गर्नुहोस् त, कति त्यस्ता जीव जन्तुहरू छन् जसलाई मानिसहरूले सहयोगको निम्ति प्रयोग गर्छन्। तपाईँले हेर्नुभयो भने त्यहाँनिर मानिसलाई चाहिँ परमेश्वरले आहारको निम्ति पनि जीवजन्तुहरू, कतिपय जीवजन्तुहरू दिनुभएको छ। अब फरक फरक देशमा फरक फरक जीवजन्तुहरू खाने चाहिँ उनीहरूको अभ्यास हुन्छ, तर हामी चाहिँ यहाँ कुखुरालाई हेर्दैछौँ, सायद प्राय देशहरूमा खाइन्छ। परमेश्वरले यी कुखुराहरू चाहिँ मानिसको आहारको निम्ति दिनुभएको छ है। यसै गरी हामी हेर्छौँ भने मानिसले चाहिँ जीवजन्तुहरूमाथि शासन गर्नु, अधिकार गर्नु भनेको चाहिँ काबुमा राख्न पनि सक्नु, उनीहरूलाई आफ्नो हातमा नचाउन सक्नु, आफ्नो हातमा नियन्त्रित गर्न सक्नु, त्यो पनि मानिसले गर्न सकेको हामी यहाँ देख्न सक्छौँ। जस्तो यत्रो बडेमानको हात्तीलाई तपाईँले हेर्नुभयो भने एउटा माउते चाहिँ हात्तीमाथि बसेर हात्तीलाई चाहिँ आफूले चाहेको ठाउँमा लैजाने, आफूले चाहेको कुरा गराउन सक्ने उसले त्यो गरेको हुन्छ। कति जीवहरू हिंसक हुन्छन्, जङ्गली हुन्छन्, मानिसलाई आक्रमण गर्न सक्छ, र पनि त्यस्ता जीवहरूलाई हामीले कति भिडियोहरूमा देख्छौँ। जस्तो सिंह, हामीले चाहिँ मानिसहरूले उनीहरूलाई काबुमा राखेको होइन, आफ्नो नियन्त्रणमा राखेको पनि हामीले देख्ने गरेका छौँ। तर यी समष्टिगत रूपमा हामीले हेर्न खोजेको कुरा के हो भन्दाखेरि, चाहे जीवहरू खान लायकको होस् नलायकको होस्, वा हिंसक होस् अथवा हिंसक नहोस्, कति चाहिँ अब हाम्रो कामको निम्ति प्रयोगमा आओस् नआओस्, तर सम्पूर्ण पशु जगत, सम्पूर्ण पशु पक्षीहरूलाई चाहिँ शासन गर्नको निम्ति परमेश्वरले दिनुभएको छ, अधिकार गर्नलाई परमेश्वरले दिनुभएको छ भन्ने कुरालाई हामी बाइबल अनुसार बुझ्न सक्छौँ। म दुईवटा बाइबलका खण्डहरू पढ्नेछौँ जहाँ अझ स्पष्टसँग हामी यस कुरालाई बुझ्न सक्छौँ। एउटा उत्पत्ति 2 अध्यायको 19 पद, यहाँ यस्तो लेखेको छ। उत्पत्ति 2 अध्यायको 19 पदमा, अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पन्छीलाई भुइँबाट रच्नुभयो, अनि आदमले तिनीहरूको के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनीहरू कहाँ ल्याउनुभयो, अनि आदमले हरेक जीवित प्राणीलाई जे नाम दिए त्यसको त्यही नाम रह्यो। हामी यहाँ देख्न सक्छौँ जीव जन्तुहरूको नाम राख्नको लागि पनि परमेश्वरले मानिसलाई नै अधिकार दिनुभएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको अधिकार हो है, मानिसले चाहिँ जनावरमाथि, जीवजन्तुमाथि अधिकार गर्नलाई, नाम समेत राख्नलाई पनि। भजन सङ्ग्रहमा हामी अझ राम्रोसँग यसलाई बुझ्न सक्छौँ। भजन सङ्ग्रह 8 अध्यायको 5 पददेखि 8 पदसम्म म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 8को 5देखि 8, किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो, यहाँ उसलाई भनेको चाहिँ मानिसलाई भनेको, र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो। तपाईँले सबै कुराहरू उसका पाउमनि राख्नुभयो। सबै भेडा बाख्रा र गाई गोरुहरू, वन पशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू र समुद्रहरूभित्र चल्ने सबै जन्तुहरू। हामी यहाँ देख्न सक्छौँ मानिसले चाहिँ सबै जीव जन्तुहरू माथि चाहिँ आफ्नो प्रभुता राख्न सक्छ, आफ्नो अधिकार गर्न सक्छ भन्ने कुरालाई यहाँ हामीले देख्न सक्छौँ। प्रभुले यो अधिकार दिनुभयो। यसै गरी हामी मानव जगत चाहिँ अरू जगतभन्दा अर्को कुन चाहिँ बेग्लै तरिकाले फरक छ त भन्ने कुरालाई हेरौँ। तेस्रो कुरा, त्यो चाहिँ मानिसले परमेश्वरसँग संगति गर्न सक्छ, संवाद गर्न सक्छ। अघि सुरुमा मैले तपाईँहरूसँग संवादको कुरा गरेको थिएँ। हामी पहिला यो पदलाई एकचोटि पढ्नेछौँ, त्यसपछि हामी बुझ्नेछौँ त्यो भन्न खोजेको कुरा चाहिँ के हो भनेर। उत्पत्ति 3 अध्यायको 8 पददेखि 10 पदसम्म हामी सुरुमा पढौँ। त्यहाँ यस्तो लेखेको छ, अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले
आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनुभयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। अब बाइबलमा अरू विभिन्न त्यस्ता खण्डहरू पनि छन् जहाँ चाहिँ परमेश्वर र मानिसको सङ्गतिको कुराहरू गरिएको छ। अब यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि यहाँ चाहिँ मानिसले पाप गरिसकेको छ र पापको कारणले मानिस चाहिँ परमेश्वरबाट लुक्न खोजिरहेको छ। तर हामी बाइबलको शिक्षा एउटा के पाउँछौँ भन्दाखेरि सुरुमा जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, मानिसले चाहिँ परमेश्वरसँग सङ्गति गरोस् भनेर इच्छा गर्नुभई परमेश्वरले चाहिँ मानिसहरूको सृष्टि गर्नुभएको थियो। र पापभन्दा अगाडि मानिसले परमेश्वरलाई प्रत्यक्ष रूपमा नै सङ्गति गर्न सक्थ्यो, संवाद गर्न सक्थ्यो, बातचित गर्न सक्थ्यो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ परमेश्वरसँग यिनीहरूले यहाँ आदम र हव्वाले बातचित गरेका छन्। परमेश्वरको सधैँ इच्छा यही हो कि मानिसले उहाँसँग सङ्गति गरोस्, तपाईँले अनि मैले पनि। आज परिस्थिति अलिकति बेग्लै छ। आज परमेश्वरले हामीसँग प्रत्यक्ष रूपमा देखिने गरेर नै सङ्गति गर्नुहुन्न। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामी अझै पापी छौँ र हाम्रो यो पापी शरीरले परमेश्वरको सिद्ध र पवित्र स्वरूपलाई देख्न सक्दैन। हामी मर्छौँ। हाम्रो पापको कारणले गर्दाखेरि हामी नष्ट हुन्छौँ। हाम्रो शरीर चाहिँ यहीँ नष्ट हुनेछ। तर परमेश्वरले हामीलाई सङ्गति गर्न, उहाँसँग बातचित गर्न हामीलाई अर्को तरिका दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामीले जब प्रार्थना गर्छौँ, जब हामी बाइबल पढ्छौँ, हामी परमेश्वरसँग सङ्गति गर्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग कुरा गर्छौँ, जब हामी बाइबल पढ्छौँ, परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। उहाँको बोली हामी उहाँको वचनबाट, उहाँको कुरा हामी उहाँको वचनबाट जान्न सक्छौँ। अनि हाम्रो दोहोरो बातचित चाहिँ प्रार्थना अनि बाइबल पढाइबाट भइरहेको हुन्छ। त्यो बाहेक जब हामी उहाँको सामु प्रार्थना गर्दै अनि बाइबल पढ्दै उहाँको वचनलाई मनन गर्दै पालना गर्दै, यसलाई हामी एउटा अङ्ग्रेजीमा डिभोसन भनिन्छ अथवा नेपालीमा हामी भक्ति साधना भन्न सक्छौँ। उहाँसँग हामी सँगै हिँड्ने एउटा अभ्यास जब हामी त्यो गर्छौँ भने पनि त्यो पनि एउटा सङ्गति हो है। यसरी हामीले परमेश्वरसँग सङ्गति गरिरहेका हुन्छौँ। तर सधैँ नै परमेश्वरको इच्छा चाहिँ मानिसले उहाँसँग सङ्गति गरोस् भन्ने छ। तर तपाईँले हेर्नुभयो भने संसारका अरू जीव जन्तुहरू, अरू प्राणीहरू र अरू थोक वस्तुहरूले चाहिँ परमेश्वरसँग सङ्गति गर्न सक्दैन। र परमेश्वरले पनि ती थोक वस्तु वा ती अरू प्राणी जसमा आत्मा छैन, उहाँले त्यस्तो प्रकारको सङ्गति गर्नुहुन्न जुन चाहिँ मानिससँग उहाँले गर्न चाहनु भएको छ र गर्नुहुन्छ। यो भिन्नता हामी देख्न सक्छौँ। मैले सुरुमा अघि बताएको थिएँ कि जीव जन्तुहरूमा आत्मा हुँदैन तर प्राण र शरीर हुन्छ। तर उनीहरूमा आत्मा नभएको कारणले गर्दाखेरि उनीहरूले ईश्वरको खोजी गर्दैनन्। उनीहरूलाई मलाई सृष्टि गर्ने को हो भनेर उनीहरूले खोजी गर्दैनन्। उनीहरूले मैले पाप गरेँ, मैले अर्कोसँग झगडा गरेँ, मैले अर्कोको लुटेर खाएँ भनेर उनीहरू पश्चाताप भएर चाहिँ परमेश्वर कहाँ क्षमा माग्न जाँदैनन्। उनीहरूले चाहिँ मृत्युपछि मेरो जीवन के होला, म कहाँ जान्छु होला भन्ने खालको विचार राख्दैनन्। दैवको हुनाले उनीहरूले ईश्वरलाई खोजी नै नगर्ने भएपछि कसरी ईश्वरसँग, परमेश्वरसँग सङ्गति उनीहरूले गर्ने इच्छा गर्छ र? त्यो हुने कुरा भएन, त्यो मिल्दैन। तर मानिस र परमेश्वरको बिचमा फरक अरू जीव जन्तु र थोक वस्तुहरू भन्दा फरक छ। मानिस र परमेश्वरको बिचमा जुन सङ्गति हुन्छ त्यो अरूसँग हुन सक्दैन। मानिसमा परमेश्वरलाई खोज्ने, चिन्ने र सङ्गति गर्ने स्वभाव छ। यसको निम्ति तिनीहरू परमेश्वरलाई खोज्ने, चिन्ने र सङ्गति गर्ने वा नगर्ने निर्णय गर्न स्वतन्त्र पनि छन् फेरि है।
यसको अर्थ यो होइन कि मानिसले परमेश्वरसँग सङ्गति गर्न सक्छ र परमेश्वरले पनि मानिससँग सङ्गति गर्नुहुन्छ भन्दैमा सबै मानिसले परमेश्वरसँग सङ्गति गर्छ भन्ने होइन। कति मानिसहरू छन् जसले स्वतन्त्र रूपमा उनीहरूलाई सृष्टि गरिएको हुनाले, स्वतन्त्र निर्णय गर्न सक्ने तरिकाले सृष्टि गरिएको हुनाले उनीहरूले परमेश्वरलाई नचिन्न चाहेको, परमेश्वरलाई नखोज्न चाहेको, सङ्गति गर्न नचाहेको उनीहरूले त्यो निर्णय गर्न सक्छ। तर जुनसुकै निर्णय गरे पनि त्यो निर्णयहरूको परिणाम चाहिँ छ। यदि मानिसले परमेश्वरसँग सङ्गति गर्न चाहन्छ भने परिणाम चाहिँ उसको अनन्तको परमेश्वरसँगको सम्बन्ध रहन्छ। तर यदि परमेश्वरसँग उसले सङ्गति गर्न चाहँदैन, परमेश्वरलाई इन्कार गर्छ भने परमेश्वरबाट सदाको निम्ति अलग हुने परिणाम पनि उसले भोगेको हुन्छ। तर परमेश्वरसँगको सङ्गतिको कुरा चाहिँ त्यहाँ महत्त्वपूर्ण छ। यसैले अरू जीव जन्तुहरू र अरू थोक वस्तुहरूमा त्यो कुरा छैन जुन कुरा मानिसमा छ। त्यो चाहिँ मानिसले परमेश्वरसँग सङ्गति गर्न सक्छ, परमेश्वरसँग संवाद गर्न सक्छ। अब चौथो कुरा र अन्तिम कुरा, मानव जातिसँग अरू सबै जगतहरूभन्दा बिल्कुलै फरक रहेको एउटा अर्को कुरा चाहिँ मानिस मृत्युपछि सृष्टिकर्ताप्रति जवाफदेही हुनुपर्छ। म दुईवटा पदहरू पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, दुईवटा पदहरू म पढ्नेछु। एउटा हिब्रू 9 अध्यायको 27 पद अनि 28 पदमा हामी पाउन सक्छौँ यो कुरालाई। म पढ्नेछु। जसरी मानिसका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। विशेष गरी हिब्रू 9को 27मा हामी यो पढ्न पाउँछौँ। र हामी यहाँ यो हिब्रू 9को 27लाई हेर्छौँ भने हामी के देख्छौँ भन्दाखेरि मानिस मरिसकेपछि, यो संसारलाई छोडेर गइसकेपछि ऊ विलुप्त हुने, ऊ हराउने त्यस्तो हुने छैन, अथवा उसको अस्तित्व समाप्त हुने होइन। तर एउटा धेरै नै विचारणीय कुरा, सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मानिस चाहिँ मरिसकेपछि न्यायको निम्ति खडा हुन्छ, न्यायको लागि परमेश्वरको सामु उभिँदछ। यहाँनिर 27 पदलाई तपाईँले ध्यान दिनुभयो भने मानिसहरूका निम्ति एकपटक मरण, यसको अर्थ एकचोटि मात्रै मानिस मर्छ, यो चाहिँ शरीरको मृत्युको कुरा गरिएको हो। र त्यसपछि चाहिँ ऊ न्यायमा जान्छ। ऊ फेरि अर्को जन्म लिँदैन, शरीरमा फेरि फर्काउँदैन। बाइबलले पुनर्जन्मको शिक्षालाई इन्कार गर्दछ। मानिस एकचोटि मर्छ र ऊ चाहिँ परमेश्वरको न्यायको अगाडि उभिँदछ है, त्यहाँ त्यसरी बताइएको छ। र हामी के देख्छौँ भन्दाखेरि मृत्यु पश्चात परमेश्वरप्रति अथवा सृष्टिकर्ताप्रति जवाफदेही हुने चाहिँ मात्र मानव जगत हो। अरू कुनै जीव जन्तुहरू वा कुनै अरू थोक वस्तुहरूले चाहिँ परमेश्वरप्रति जवाफदेही हुनु पर्दैन, किनभने तिनीहरू जब समाप्त हुन्छन्, जब मर्छन्, त्यसपछि उनीहरूको अस्तित्व समाप्त हुन्छ। भजन सङ्ग्रह 98को 9लाई पनि एकचोटि ध्यान दिउँ। भजन सङ्ग्रह 98को 9 पद, त्यहाँ यस्तो लेखेको छ, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ, उहाँले पृथ्वीको न्याय धार्मिकतामा र जाति जातिका मानिसहरूको न्याय निष्पक्षतामा गर्नुहुनेछ। अब एकछिन ध्यान दिनुहोस् है, यहाँनिर परमेश्वरले पृथ्वीको न्याय गर्न आउनु हुँदाखेरि यहाँ भन्न खोजेको चाहिँ हाम्रो यो पृथ्वी जहाँ चाहिँ पानी छ, जहाँ चाहिँ जमिन छ, त्यसको न्याय भन्न खोज्नु भएको होइन। यहाँ भन्न खोजिएको चाहिँ पृथ्वीमा भएका मानिसहरूको। अनि यहाँ हामी यो पदको दोस्रो खण्डमा जाति जातिका मानिसहरू भनिएको छ नि, होइन। वास्तवमा उहाँले न्याय गर्न आउने चाहिँ यो पृथ्वीमा मानिसकै हो। अब हुन त बाइबलमा पापको कारणले गर्दाखेरि यस पृथ्वीमा भएका सबै कुराहरू, यो सबै सृष्टिलाई उहाँले चाहिँ नष्ट गर्नुहुनेछ भनेर भन्नुभएको छ। पापको कारणले गर्दाखेरि सबै नै पापमय नै भएको छ। तर न्यायको निम्ति खडा हुने चाहिँ यो पृथ्वीमा भएका थोक वस्तुहरू वा पशुपक्षी वा जीव जन्तुहरू होइनन्। न्यायका निम्ति खडा हुने चाहिँ मानिस मात्रै हो। अब एकचोटि विचार गर्नुहोस् है, सुरुदेखि हामीले कति कुराहरूलाई हेऱ्यौँ भन्दाखेरि
हामीले तीनवटा कुरालाई हेऱ्यौँ। मानिस चाहिँ परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ। मानिस चाहिँ अरू जगतहरूमाथि अधिकार गर्नलाई सृष्टि गरिएको छ, मानिसलाई त्यो अधिकार दिएको छ र मानिसले मात्रै परमेश्वरसँग सङ्गति गर्न सक्छ। यदि यी तीनवटा कुराहरू सत्य हुन् भने जवाफदेही पनि किन अरू जीव जन्तुहरू र अरू थोक वस्तुहरूको सवालमा सत्य हुन सक्छ त? हुन सक्दैन। उनीहरूलाई जवाफ दिनु कुनै पनि तरिकाले आवश्यक छैन। तर मानिस चाहिँ परमेश्वरको समानता र स्वरूपमा बनाइएको, मानिस चाहिँ सम्पूर्ण सृष्टिमाथि एउटा परमेश्वरले अधिकार दिनुभएको, विशेष गरी जीव जन्तुहरू, प्राणीहरू, अरू प्राणीहरूमाथि, र परमेश्वरसँग सङ्गति गर्नको निम्ति मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको हुनाले मानिस मात्रै सृष्टिकर्ताप्रति जवाफदेही हुनुपर्छ। मानिसले बाहेक संसारका अन्य कुनै प्राणीहरू वा वस्तुहरूले परमेश्वरलाई लेखा दिनु पर्दैन, किनभने मानिसमा आत्मा छ, उसलाई सही र गलत छुट्याउने विवेक दिनुभएको छ। पाप पनि उसैले गरेको हो। उसैले परमेश्वरसँग सङ्गति गर्नु र परमेश्वरलाई चिन्नुपर्छ र मानिसलाई नै सबै प्राणीमाथि शासक नियुक्त गरिएको छ। यसैले हामीले आज के देख्यौँ भन्दाखेरि मानव जगत चाहिँ अरू सबै जगतहरूभन्दा फरक छ। अनि यहाँ चारवटा त्यस्ता तरिकाहरूबाट हामीले त्यो भिन्नतालाई, त्यो फरकलाई हामीले हेरेका छौँ। तपाईँ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, तपाईँको निम्ति यहाँनिर विचारणीय कुरा यो छ कि तपाईँ परमेश्वरको समानता र स्वरूपमा सृष्टि गरिनु भएको हुनाले के तपाईँ उहाँप्रति गम्भीर हुनुहुन्छ? के तपाईँ उहाँसँग सङ्गति गर्दै हुनुहुन्छ? के तपाईँ एक दिन उहाँको सामु जवाफ दिनको निम्ति तयार हुनुहुन्छ? अनि तपाईँ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँलाई पनि यो प्रश्न छ कि तपाईँ पनि परमेश्वरको समानता र स्वरूपमा बनाइनु भएको हुनाले तपाईँ पनि साँचो परमेश्वर, बाइबलका परमेश्वरप्रति जवाफदेही हुनुहुन्छ। आज धेरै मानिसहरू ईश्वर छैनन् भनेर उनीहरूले भन्ने गर्छन्, ईश्वरको अस्तित्वलाई इन्कार गर्छन्। तर त्यस्तो होइन। बाइबलले भन्दछ त्यहाँ साँचो परमेश्वर, साँचो ईश्वर हुनुहुन्छ जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो। सृष्टि मात्र होइन, उहाँकै समानतामा र उहाँकै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। तर पापको कारणले गर्दाखेरि, हामी सबैजनामा रहेको पापले गर्दाखेरि हामी उहाँबाट टाढा भएका हौँ। उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँसँग सङ्गति गर्नुभएको होस्, उहाँमा फर्कनु भएको होस्। अनि यसको निम्ति तपाईँले आफ्ना सबै पापहरूलाई स्वीकार गर्नु भएर उहाँ तपाईँको पापको निम्ति, येशू ख्रीष्ट तपाईँको पापको निम्ति मर्नुभयो, तपाईँको निम्ति गाडिनुभयो र तपाईँको निम्ति बौरेर उठ्नुभयो, क्रुसमा तपाईँको निम्ति रगत बगाउनुभयो, तपाईँको पाप क्षमाको निम्ति भनेर स्वीकार गर्नुभई उहाँसँग सङ्गति गर्नुभयो भने तपाईँ एक दिन उहाँको सामु उभिनु हुँदाखेरि तपाईँ निर्दोष ठहरिनुहुनेछ, तपाईँले अनन्तको जीवन पाउनुहुनेछ। तर यदि तपाईँले परमेश्वरलाई स्वीकार गर्नु भएन भने सृष्टिकर्ताप्रति एक दिन तपाईँ जवाफदेही हुनैपर्छ। बाइबलले त्यो भन्दछ। हामी बाइबलमा पढ्न पाउँछौँ, प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा, न त अरू कसैमा मुक्ति छ, किनकि स्वर्गमा नि मानिसको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। बाइबलमा एकमात्र नाम येशू ख्रीष्ट हुनुहुन्छ भनेर बताइएको छ जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। म आजको यस भागलाई यही नै राख्नेछु र हामी अब आउने हप्ता फेरि यसरी नै हामी 6वटा जगतहरूको तुलनाहरू हामी गर्दै जानेछौँ र हामी मानिस किन विशिष्ट, किन बेग्लै छ भन्ने कुरालाई हामी अझै पनि हेर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईँको जीवित वचनको निम्ति र तपाईँले हामीलाई सृष्टि गर्नुभएको निम्ति पनि।
हामीलाई तपाईँले अरू सबै सृष्टिहरूभन्दा बेग्लै हामीलाई बनाउनु भएको छ। तपाईँकै समानता र स्वरूपमा, 3 तहको मानिसको रूपमा, 3 पत्र अथवा 3 स्वभावको मानिस हामीमा आत्मा अनि प्राण अनि शरीर छ। यसैले प्रभु तपाईँले हामीलाई अरू संसारका सृष्टिहरू विशेष गरी प्राणीहरूमाथि अधिकार जमाउन दिनुभयो। तपाईँले हामीसँग संगति गर्न चाहनुहुन्छ अनि तपाईँले हामीसँग एक दिन लेखा पनि लिनुहुन्छ। तर यो कुरा अरू कुनै पनि जगतहरूमा सत्य छैन। प्रभु हामी यसमा गम्भीर हुन सकौँ। यो कुनै सामान्य कुरा होइन, यो कुनै ख्यालठट्टा गर्ने कुरा होइन, यो कुनै कार्टुनहरूमा हेरेर हामीले हाँसे जस्तो रमाइलो गरे जस्तो कुरा होइन। तर यसमा गम्भीरता छ। हामी आफैलाई चिन्न सकौँ, हामी आफ्नै अस्तित्वको बारेमा खोजी गर्न सकौँ। अनि सबभन्दा ठुलो कुरा चाहिँ जब आफूलाई खोजी गर्छौँ हामी तपाईँ प्रभुलाई पनि जान्न सकौँ, चिन्न सकौँ। हामी यदि कसैले तपाईँ प्रभुलाई चिनेका छैन भने तपाईँ प्रभुलाई आफैलाई खोज्दै अनि तपाईँ प्रभुलाई खोज्नेतर्फ हामी अगाडि बढ्न सकौँ। हामी सबैलाई प्रभु तपाईँको सहायता मिलेको होस्। धन्यवाद छ। आशिष माग्छौँ प्रभु येशूको नाममा। आमेन।